हामी रिजा धरान भयो चुलाक साला उही कस्तो धरान हेर्न सक्नुहुन्छ अब इको नि भएन त यार म त घरै उसिनेर खान्छु दाइ बरु मटर 50 हाल्छ त यार पित्रुलाई बरु किरण साथी घरमा खिर बनेको थियो साथी खिर लिएर आयो लिएर आयो बिहान बिहान को लिएर आउँछ उही ढिला आउँछ है फेरि 9 बजे हिँड्ने भनेको मैले साथीको लागि भनेर मैले केही नखाइकिन आएको हैन हामी त एकदम होटलमै 5 स्टारमा खाना आएको 8 बजे हिँड्ने मान्छे 9 बजे इधरबाट हिँड्ने अहिले टाइम दिएको साथी 10:26 भइसक्यो यसले गर्दाखेरि मान्छेहरु त्यस्तो बिजी मान्छे विराटनगरदेखि आउनलाई 2 घण्टा लाग्छ यसलाई एकछिन क्यामेरा के भएर बजारको गोप्रो लिएर आयो कि के गोप्रो नि छ साथी छ नि गोप्रो भन्दा कम छैन हराइमा डर छ यार कस्तो डर छैन ल ल साथीले चाहिँ यहाँ टोयलेटमा लुगा फेरेको आएछ सर्किट इडेको सर्किट टोयलेट पनि काम लाग्दो रहेछ गर्मी लास्ट बढेको छ यार अब चिसो हुने भयो भेटाएर तपाईहरु चाहिँ गर्मीमा बस्नु होला हामी चाहिँ माथि जान्छौँ नमस्ते झरनामा यत्रो नमस्ते झरना बन्द छ अरे हो साथी बन्द छ भन्दा के हो भन्दा पानी परेर बन्द साथी हामी खोला हुने झरनालाई कसैले रोक्न सक्छ बगिरहेको होला बगिरहेको छ साथी आज फेरि स्टोरी कतिवटा हाल्ने हो ए साथी कसैले ट्याग हाने त ट्याग हानेर हैन साथी एउटै ठाउँमा गएको साथी 1 महिना लगाएर म स्टोरी हालिरहेको छु ए बुझ्छु ल साथी किन पनि बुझ्छु त्यही गाडी लास्ट स्लो भएन कि मलाई कुदाइदिनु भनेको क्या म पनि मलाई कुदाइदिनु कि तपाईँ कहाँ यही हो फोन गर न फोन घुमाउ न ल एकछिन भेटौँ न इभीमा पेट्रोल हाल्दै है गाइज इभीमा पेट्रोल हाल्दै कस्तो खतरा इभी भनेको इभी रहेनछ यो डुप्लिकेट इभी रहेछ डिजल हाल्दैछ डिजल डुप्लिकेट इभी यहाँ वाइफाईको क्युआर कोड तपाईँ आउँदै हुन्छ नि यहाँ वाइफाई चलाउनु सक्नुहुन्छ गाइज वाइफाई चलाउँछ वाइफाईको पासवर्ड पनि छ त्यहाँ मुनि यहाँ छ वाइफाईको पासवर्ड नम्बर रहेछ यही नम्बर होला फोन गर्नु न डिजल हाल्नु पर्यो भने आइसक्यो हामी गाइज फाइनली अहिले चाहिँ हामीले फोटो पनि खिचिसकेको छौँ अनि यहाँ आइसकेको छौँ यो चाहिँ भ्लगरतिर भ्लग गर्दैछ त्यहाँनिर गाइज त्यो पनि भ्लगर एउटा सानोतिर भ्लगर सस्ता भ्लगर हामी चाहिँ उठिसकेको छौँ अनि उत्रेर यहाँ आएको हो दामी मौसम छ आज चाहिँ चिसो छ फोटो दामी खिचिरहेको छौँ हामीले चाहिँ अनि अब चाहिँ कति हजारको 12,000 को 200 हामी आज आएको छु 12,000 को बेडमा पढिसकेको छु केमा 12,000 को बेडमा 12,000 को बेडमा सुत्छ अरे भनेको अब अम्बानीलाई टप्ने हो स्यालेरी भनेको नि हाम्रो महिनामा पैसा छ अम्बानी भनेको मेरो भाइ हो तर्स्यो नि गडेबेला हो त तर्स्यो नि अनि यसले गडेबेला पनि थाहा पनि के हो भन्दै चाहिँ कन्टेन्टको लागि यसलाई थाहा छ यो के हो भनेर गाइजहरूलाई थाहा छैन नि त यसलाई गडेला भनेर थाहा छ त्यो पनि खिच्दैछ साला चोर कन्टेन्टमा जे गरिदिन्छ यसले भिडियो बनिरहेको छ होइन मेरो के भएर म पछाडि यस्तो हिँडेको भिडियो बनाउनु लुकिने क्या त्यो भ्लग काटेर एकछिन साथी भ्लग काटेर यस्तो दाइ मजा त तपाईँहरू पनि आउनु होला दामी ठाउँ छ तपाईँ आउनुहुन्छ त मलाई कल गर्नु म तपाईँहरूसँगै आउँछु यदि मसँग जान चाहनुहुन्छ भने चाहिँ मलाई डिएम गर्नु न इन्स्टामा म नि आउँछु तपाईँहरूसँग साथमा तपाईँको साथमा हातमा हात श्रेष्ठ छैन बिग फ्यान मेरो फ्यान हो यति जबरजस्तीको फ्यान खाजा चाहिँ खाना चलिदिनु पर्ने हुन्छ अब सबसे हेन्सम चाहिँ यहाँ छ गाइज थ्याङ्क यू गाइज अरे मैले हेन्सम भनेको गाइजलाई थ्याङ्क यू हुन्छ ल अब चाहिँ खाजा खान अब हामी खाजा खाने गाइज ओइ साथी यहाँबाट झऱ्यो भने त बाँच्दैन होला चिसो छैन चिसो मगाउनु पर्छ बजेट बाहिर नजाउँ न साथी हेर यता फर्काउ न कसो हेरेर दामी मभन्दा कम हिँड्छ हान्नु हाल्यो मैले फोटो हान्नु पकाएर क्यामेरा अफ गर्ने त फोटो हानिहाल्छु नि अब खाजा खाने अनि हान्ने कोका हान्नु पर्ने हो हेभेन डाँडा हान्ने हो काका हान्ने हो कोका हान्ने हो के हो त मलाई थाहा छ त
कसले आज छाता एउटा छाता 4 जना चाहिँ कहिले जानु किन ल्याउनु छाता चाहिँ साथी के हुँदैन साथी साथी फोटो धेरै नखिच क्या बेलुकाको लागि पनि राख मुख धुनुपर्छ अहिले एकछिन बात बस्नु र अब चाहिँ खाजा खाना भेटौँ गाइज दामी भ्यू भएको छ गाइज होइन अनि हामीले चाहिँ खाजा साजा पनि खाइसकेको छौँ अब चाहिँ चिया खाने अनि चलिदिने तपाईँहरूकोतिर त गर्मी होला हाम्रोतिर त चिसो छ यता के रे उयो हेभेन डाँडा खोइ उयो पछि त्यो माथिको गोलो उयो तलबाट उयो घर छ नि यो यहाँदेखि माथि जानुपर्छ त्यहाँ त्यो माथिको गोलो त्यही हो त्यहाँ गोल्दैन यतापट्टि छ पुरा दामी यो साथी चाहिँ हाम्रो गुगल म्याप नयाँ कस्तो कत्रा तर यहाँ चाहिँ खाजा ढिला आउँदो रहेछ किन हो अरू सब ठिक छ बाबा हो कस्तो जानेको तिमीले कहाँ दामी भ्यू आइरहेछ गाइस तपाईँहरू आउँदै हुन्छ फेरि पनि भन्छ मलाई बोलाउनुहोस् अनि मात्रै आउनुहोस् भिडियो पठाउन भिडियो पठाउने पठाउ भन्दैछ यसलाई लागि आइफोन मन पर्दैन भने कहिले भिडियो पठाइ पठा भन्दैछ चल फोटो चाहिँ मनपर्छ फोटो चाहिँ मनपर्छ आफूसँग भएको मन यहाँ चाहिँ जुका पनि टाँसिँदो रहेछ मेरो अघि टाँसिएर जामा लाउने ल लगाइछ बेच्ने भेट्यो यसलाई म भिडियो पठाइदिन्छु छ अब चिया खानु पर्ने हुन्छ साथीहरूसँग फोटो चाहिँ खिच्नु पर्ने हुन्छ अब एकछिन खिच्नुको लागि बस्दिनु पर्ने हुन्छ चिया चाहिँ चाख्दिउँ चिया खास मिठ लागेन छैन त्यतिकै आएँ खाएँ जस्तो त्यस्तै 30 रुपियाँ अरे मलाई बस्छु अब साथी हामी हेवन डाँडा जान अलिकति लक गरेछ ट्याक्सी नास्ता हामीले पुरा आउने गरी त खाएको छैन होइन पेट भर्ने गरी खाएर जान लागेको अब हेभेन डाँडा उयोसम्म हिँड्नुपर्छ गाइस हिँड्न आएको हामी ल अगाडि एकछिन भ्लग बन्द यसलाई चाहिँ लाज लाग्छ फेरि चाहिँ त भ्लग बनाउनलाई खिच्चा लाग्छ मान्छे खिच्चा छ नि त खासै यसलाई उयो भएको छैन क्या बानी भएको छैन भ्लग बनाउनु अनि मान्छेहरू आएर निहाल्छ हेरिसक्नु भयो कि म पनि इन्ट्रो भटेको साथी हुनुहुन्छ ल इन्ट्रोले भेट्नु हामी चल्दैछौँ अब चल्दैछौँ विराटनगर मोरै छ त अनि वाट इज दिस फकिङ सिट अब हामी चल्दैछौँ गाइस उकालोतिर अनि यो ब्लग सायद पार्ट 2 मा आउँछ होइन 3 पार्ट बनाउनु पर्यो नि त यतिकै सजिलो त हुनु पर्यो नि त दामी भ्यू भइरहेको छ यतातिर चाहिँ आउँछ हामी त्यहाँ भ्लग बनाउँछ भ्लग स्वागत छ आजको नयाँ भ्लगमा अहिले जानु साथी हेर्न सक्नुहुन्छ हामी दुईजना भ्लगर भ्लग बनाउँछ यसले यहाँनिर आइज फर्केर भ्लग बनाउँछ यसलाई चाहिँ चढ्दैछौँ होइन अब चाहिँ हामी हेभेन डाँडा जाँदैछौँ भ्लगिङ भ्लगर दुइटा भएपछि गाह्रो छ कता हो यता यता कता हो यता होइन यहाँदेखि माथि हो यसलाई थाहा छैन तर जे बोल्दा टेम्पोमा आएको साथी हामी ल हामी पनि टेम्पोमा आइसकेको छौँ गाइस हेभेन हो हेभेन डाँडा होइन कपाल डाँडा हो यो कपालको रिभिल हुन्छ आज देखाइदिउँ कि क्या तल भन्छ त उसले फेरि तल हो त्यो पनि तल हो त्यसो दामी ओह्रालोमा लगाइछ उहाँ याद चाहिँ पहिला आइसकेको थियो कि कोसँग याद छ कि छैन भन्दैछ ओए दामी आयो यार अझै मुनि ओ घुँडा चिप्रियो भने सक्यो त जाऊँ न त साथी ओ या यो च्याति होइन टेन्सन दामी मौसम छ गाइज हेर्न सक्नुहुन्छ एउटा भिडियो बनाउँ न दामी रहेछ धरान भयो सारा उयो कस्तो धरान हेर्न सक्नुहुन्छ इको नि भएन त त्यो हेर्नु तल के गर्न खोजेको कहाँ लड्न खोजेको किन आएको थियो नि धरानको उसो हान्न यहाँ आएर चिल हानेर गएको थियो थाहा छ नि सर उयो यस्तो दामी कति मुनि हो त्यो मुनि होइन कपरेट लाग्दैछ आज नबज है टेन्सन हुन्छ कपरेट लाग्यो भने त जहाँबाट जाँदा पनि हुन्छ यताबाट ओ यार खुट्टा चिप्यो भने त काम सकिने रहेछ यहाँ त यो भनेको हेभेन हो क्या साथी भ्लग गर्दै अरे भ्लग गर्दैछु साथी फुल अन भ्लग हो क्या साथी मेरो भ्लग रोकिँदैन क्या साथी यहाँ कतिवटा पार्ट आउँछ भन्ने कुरा के 5-6वटा भ्लग चाहिँ रोकिँदैन गाइज अहिले चाहिँ हामी मुनि झरेका झरेछौँ झरेको झरे यो साथीले कहाँ लगाएको हो खुट्टा वान मिस्टेक गेम फिनिसवाला हो त्यही त भन्दैछु त ओ रिङ्गाडा साथीले कहाँ लगाएको भयो त इन्डिया देखिन्छ अरे जे बोलेछ गाई चाहिँ इन्डिया देखिन्छ अरे
सक्नुहुन्छ यहाँबाट एकचोटि खुट्टा चिनो भाइ गयो भने मान्छे गयो साथी भाइ नजा म अब झरी अन्त